हेलो साथीहरु म हो राजेश तपाई हेर्दै हुनुहुन्छ एसियन टेक्नोलोजी यो च्यानलमा तपाईहरुलाई स्वागत छ जसरी कि हामीले पहिलेबाट पढिरहेका छौँ कि कुन तरिकाले हामी पाइथनमा कोड लेख्ने अनि कुन तरिकाले हामीले त्यसलाई इम्प्लिमेन्ट गर्ने आज हामी गइरहेछौँ पढ्न कि कुन तरिकाले युजरबाट इनपुट लिने युजरको नाम सोध्ने अनि त्यो नामलाई प्रिन्ट गराउने जसरी कि तपाईँ होटलमा जानुहुन्छ होला तपाईँ त्यहाँ फर्म भर्नु भन्छ होला होइन त्यो फर्म भरेर बल्ल हामीले उसको नाम थाहा पाउने हो त्यस्तै यहाँ हामीले प्रोग्राम बनाउने कि युजरबाट कुनै पनि कस्टमर आउँछ त्यसको नाम सोध्ने हामीले र त्यो नामलाई हामीले प्रिन्ट गराउने ल जाम है त्यो एउटा फाइल बनाऊ त्यो फाइलको नाम के राखिदिउँ भनेपछि यहाँ युजर युजर इनपुट राखिदिन्छु है युजर इनपुट यु इनपुट फाइल यानि कि युजर इनपुट गर्छ है भइसक्यो होला त्यो फाइल म ओपन गर्छु यहाँबाट आएर युजर इनपुट कहाँ छ यहाँ छ आइसक्यो अब हामीले के गर्ने यहाँ इनपुट फ्रम युजर एन्ड प्रिन्ट इज प्रिन्ट अ देयर नेम अल के प्रिन्ट गर्छ त्यो जसले उसले युजरले इनपुट गर्छ होइन त्यो हामीले प्रिन्ट गराउने हो भनेपछि अब हामीले के गर्न जाने भनेपछि यहाँ पहिला युजरलाई इनपुट गराउनु भन्ने ल उसको नाम इनपुट गराउनु सक्छ जेसुकै इनपुट गराउन पऱ्यो भने तपाईँ नाममा नाम प्रिन्ट गराउन भने नाम लेख्नु होला नम्बर प्रिन्ट गराउने भने नम्बर प्रिन्ट गर् लेख्नु होला तपाईँको इच्छा तपाईँको जे मन लाग्यो त्यो गराउनु होला ल पहिला तपाईँले यस्तो सिकाउँछ तपाईँलाई इनपुट गराउन भने गराउन पऱ्यो भने तपाईँ इनपुट लेख्नु होला अनि यस्तो ब्राकेट दिनु होला अब यो ब्राकेटमा तपाईँलाई वान टू इन्प्रुभ गराउने हो कि नम्बर इन्प्रुभ गराउने हो वान टू गराउने हो भने पनि हुन्छ इन्प्रुभ गराउने हो भने पनि हुन्छ कोड लगाउनु होला डबल कोड अनि उसलाई भन्नु होला प्लिज इन्टर यो नेम आर प्लिज इन्टर इन्टर के भन्दैछ प्लिज इन्टर यो फुल नेम आ या तपाईँ भन्न सक्नुहुन्छ प्लिज इन्टर अ नम्बर जे तपाईँ मन लाग्छ भन्नु होला जे उसले इनपुट गर्छ युजरले त्यसले हामी एउटा भेरिएबल बनाउँछौँ है तपाईँ यदि नाम भन्नुभएको छ भने त्यो नाममा भेरिएबल बनाउँछु त्यो नाममा एसान गरिदिन्छु तपाईँहरूले बुझ्नु भयो होइन योभन्दा पहिला हामीले के गरेको भने यहाँ नाममा केही हामीले भ्यालु इन्प्रुभ गराउने त्यो भ्यालुलाई के गर्ने नाममा एसान गरिदिने कि नाममा बराबर गरिदिने कि त्यो भ्यालु नामसँग इक्वल छ र त्यो नेमलाई इक्वल प्रिन्ट गराइदिने काम सक्यो सजिलो छ नि त अनि प्रिन्ट गरिदिने त्यसको नेम बहुत सजिलो छ होइन यसले के गर्छ भने इनपुट गरिदिन्छ के गरिदिन्छ प्लिज इन्टर नेम उसले केही न केही इनपुट गर्छ जे इनपुट गर्छ त्यो यहाँ केमा नाममा आउ आइपुग्छ होइन नेममा आइपुग्ने बित्तिकै त्यसलाई प्रिन्ट गरिदिने नेमलाई सक्यो कति सजिलो छ होइन यो पढ्नलाई पनि हेर्नु त प्लिज इन्टर नेम मैले आफ्नो नाम लेखेँ राजेश इन्टर गरौँ त हेर्नु त राजेश प्रिन्ट भइसक्यो र तपाईँ भन्न सक्नुहुन्छ यहाँ त्यो सिकाउने कि नसिकाउने अहिले के सिकाइदिएँ मैले नै तपाईँ के गर्ने भनेपछि लेख्नु होला यहाँ ब्राकेट डबल कोड दिएर यो नेम इज ल तपाईँको नाम यो हो होइन अनि यहाँ प्लस गर्नु होला प्लस भनेको त जोड्ने होइन त्यो जोड्ने भनेको के जोड्ने नेम जोड्ने त्यो नेम यहाँ लेख्नु होला बाहिर त्यो यदि भित्र यस्तो भित्र लेखिदिनु भयो भने फेरि त्यो त्यो यहाँको जो उसले प्रिन्ट गर्छ होइन त्यो आउँदैन त्यो यस्तो आउँछ देखाउनु न तपाईँले इन्टर यो नेम राजेश हेर्नु त यो नेम इज नेम आइसक्यो किनभने यहाँ नेम अहिले डबल कोडभित्र लगायो भने त्यो के भनिदिन्छ स्ट्रिङ भनिदिन्छ अनि स्ट्रिङ जहिले पनि भेरिएबल हुनै सक्दैन त्यही भएर कोड नलगाउने यानि कि यो नेम इज अनि यो के हो नेम हो यानि कि यहाँबाट जुन आउँछ त्यो यहाँ आइपुग्छ अनि एड हुन्छ यसमा इन्टर यो नेम राजेश अब त यो नेम इज अनि यो नेम भनेको के आएको छ यहाँबाट यहाँबाट उठ्यो यहाँबाट आयो यहाँ एड भइदियो यसमा नेम भयो सजिलो छ होइन मलाई लाग्छ तपाईँहरू बुझ्नुभयो होला यसलाई यदि बुझ्नु भएको छैन भने फेरिबाट भिडियो हेर्नुहोस् तपाईँ फेरिबाट भिडियो हेर्नुहोस् तपाईँहरू राम्रोसँग बुझ्नुहुन्छ
मलाई विश्वास छ तपाईँहरू बुझ्नुहुन्छ होला के गर्दैछौँ यहाँ होइन क्लियर त यहाँ गर्नुपर्ने यो भयो हाम्रो कुन तरिकाले एजुबाट इनपुट लिने ल अब हामी फर्स्ट नेम र सेकेन्ड नेम लिउँ त फर्स्ट नेम लिन्छु पहिला अनि भन्छु उसलाई प्लिज इन्टर यो फर्स्ट नेम भनेपछि उसले के गरिदिन्छ फर्स्ट नेम प्रिन्ट गरिदिन्छ इनपुट गरिदिन्छ होइन फेरि भन्छु लास्ट नेम इनपुट भन्ने नै हो होइन इनपुटभित्र अनि के भइरहेछ यहाँ लास्ट नेम इनपुट भन्नुपर्छ है अनि मलाई इनपुट गर्न सक्छ यिनीहरूले प्लिज इन्टर यो लास्ट नेम म एकदम सरल सिकाइरहेको छु तपाईँहरू बुझ्नुभयो होला जे उसले फर्स्ट नेम प्रिन्ट गर्छ उसले फर्स्ट नेममा आउँछ जुन सेकेन्डमा प्रिन्ट गर्छ इन्टर गर्छ उसले सेकेन्डमा आउँछ होइन अनि दुइटाले हामीले एड गरिदिनु फुल नेममा फुल नेम बनाउने अनि त्यसमा एड गरिदिने फर्स्ट नेम प्लस लास्ट नेम अनि यहाँ अब प्रिन्ट के गराउने हामीले नेम होइन अब हामीले प्रिन्ट गराउने फुल नेम फुल नेम अब हेर्नु त देखौँ युर फुल नेम युर फुल नेम इज के गरौँ पाइथन अनि युजर इनपुट डट फाइ तपाईँ आफ्नो फर्स्ट नेम भन्दैछ राजेश सेकेन्ड नेम भन्दैछ यादव भन्दैछ बाबा यो भन्दैछ तपाईँको फुल नेम राजेश यादव हो एकदम बाठो छ होइन यो त तपाईँ यो तरिकाले पनि युजरबाट इनपुट लिएर उसको नाम प्रिन्ट गर्न सक्नुहुन्छ यो नामको लागि भइसक्यो तर यदि तपाईँहरूलाई वान टू प्रिन्ट गराउनु पऱ्यो भने त्यो हल्का फरक तरिकाले त्यसले प्रिन्ट गराउने हो जसरी कि म तपाईँहरूलाई त्यो पनि सिकाउँछु चिन्ता नगर्नुहोस् तपाईँले यदि नम्बर प्रिन्ट गराउने हो अब नम्बर कुनै पनि नम्बर इजरबाट कुनै नम्बर लिने त्यो नम्बरलाई के गर्ने प्रिन्ट गराउने अब हामीले नम्बर लिन्छु ए र ए भनेर नम्बर हुन्छ त्यो लिन्छु इनपुट गर भन्छ हुनु पऱ्यो है इन्टर अ नम्बर दुईवटा नम्बर लिइदिने कि कस्तो एउटा नम्बर लिउँ है एउटा नम्बर लिने पहिला एउटा नम्बर लिउँ भने फेरि लिउँ ल दोस्रो नम्बर प्रिन्ट ए इन्टर नम्बर हुन्छ मैले फाइभ लिएँ फाइभलाई प्रिन्ट गरिदियो बुझ्नुभयो होला सायद बुझ्नुभयो होला त्यस्तै अब अर्को पनि नम्बर लिने एउटा नम्बर लिने बी माग्ने अर्को नम्बर इन्टर सेकेन्ड नम्बर कोट लगाउनै बिर्से हेर्नु त कस्तो देखिरहेको छ यो अनि यो यहाँ एउटा यस्तो सेमी कोलन दिन्छु यो भयो अब ए र बी आइसक्यो होइन अब सी एउटा फाइल बनाउँछु सी भनेको फाइल भेरिएबल त्यसमा ए र प्लस बी गरिदिन्छु है यो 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 यसले तपाईँहरूले हँसाउँछ होला यो प्रोग्रामले अब प्रिन्ट कति हुनुपर्छ कति हुन्छ भने चाहिँ अहिले हामीले थाहै छैन होइन पहिला हामीले युजरबाट नम्बर लिने युजर इनपुट डट फाइभ पहिलो नम्बर लिन्छु टेन सेकेन्ड नम्बर लिन्छु टेन अब आन्सर कति आउनुपर्छ हेर्नु तपाईँ एकपल्ट सोच्नु त ट्वेन्टी नेभर आउँछ हाम्रो आन्सर वान जिरो वान जिरो हेर्नु त वान जिरो वान जिरो आन्सर आयो तर यो ए र बीलाई जोड्दा त वान जिरो हुँदै हुँदैन सोरी है अब हामीले एबीलाई जोड्यो भने त वान जिरो वान जिरो हुँदै हुँदैन किन यस्तो प्रिन्ट गरेको छ भने यो वान यो दुइटै प्रिन्ट गरिदिएको छ हेर्नु त सेम त्यही प्रिन्ट गरेको छ किनभने यहाँबाट जब युजरले इनपुट गर्दैछ त्यो इनपुट केमा छ यहाँ हेर्नु त डबल कोडमा छ डबल कोडमा भनेपछि स्ट्रिङमा छ र त्यो स्ट्रिङ के हो भने भन्न पऱ्यो भने स्ट्रिङ चाहिँ
एबिसिडी जस्तो हुन्छ त्यसलाई हामीले त्यसमा क्याल्कुलेसन हामी गर्न सक्दै सक्दैनौँ है त्यस्तो अवस्थामा हामी के गर्ने भने यहाँबाट जेसुकै युजरलाई इम्प्रुभ गरोस् त्यसलाई हामीले इन्टिजरमा काउन्ट गरिदिने इन्टिजर भनेको 1-2 बनाइदिने त्यसको लागि के गर्नुपर्छ भने पहिला तपाईँलाई यहाँ कोट लगाउनुपर्छ पुरैमा है अनि कोट लगाइसकेपछि यसको बाहिर तपाईँ लेख्नुपर्छ आइएनटी आइएनटी भनेपछि के हुन्छ भनेपछि इन्टिजर 1-0 बिना फ्लोटवाला बिना पोइन्टवाला यस्तो गरिदिने सेम यही तरिकाले बिले पनि गरिदिने यताबाट पनि लगाउने यताबाट पनि लगाउने अनि यसको बाहिर अगाडि के लेखिदिने आइएनटी बुझ्नुभयो होला होइन अब यसपल्ट फेरि गएर त्यही प्रोग्रामलाई मैले रन गर्छु है इन्टर नम्बर गर्नु टेयर गरिदिएँ अब कति आन्सर आउँछ होला 20 आयो अब पहिला किन त्यस्तो त्यस्तो गरेको थियो भने पहिला त यो जुन युजरले इम्प्रुभ गरेको थियो त्यो डबल कोडभित्र थियो होइन अब डबल कोडभित्र युजरले जसुकै इम्प्रुभ गरोस् त्यो हुन्छ एबिसिडी ल एबिसिडीलाई तपाईँ कहिले जोड्न सक्नुहुन्छ कहिले पनि जोड्न सक्नुहुन्छ हुन्न ए प्लस बी गर्नुभयो भने एबी आउँछ तर त्यही जोड्न मिल्दैन है त्यही भएर उसलाई के गरिदिएको हामीले यो कोड लगाएर बन्द गरिदियो त्यो बाहिर हामीले लगाइदियो आइएनटी त्यो भनेपछि के हो भने त्यो जुनसुकै नम्बर यहाँबाट आउँछ त्यो नम्बर केमा जान्छ इन्टिजरमा जान्छ अनि यहाँ इन्टिजर 1-2 आएर प्रिन्ट हुन्छ यो कुरा बुझ्नुभयो होला सायद मेरो हिसाबले बुझ्नुभएको छ भने एकदम राम्रो बुझ्नुभएको छैन भने सायद नेक्स्ट भिडियोमा हामी केही बुझौँ ल सायद अनि अब यहाँ हामीले प्रिन्ट गर्न सक्छौँ यो टोटल नम्बर इज अब नम्बर इज टोटल नम्बर होइन अब त यो जुन यो छ होइन यो नम्बर सी यो के हो इन्टिजर हो त्यही भएर यो डबल कोडभित्र मैले लेखेको छैन है त्यही भएर यो म बाहिर गएर सी लेख्छु तर सी लेखेर त हुँदैन सी यहाँ एड गर्नुपर्छ है प्लस सी अब हेरौँ त पहिलो नम्बर गएर भन्छ टेन गरेँ सी नम्बर गएको छ टेन गरेँ अब यहाँ भन्छ के भन्यो फेरि के भयो भएको छ भने इन्टर टेन नम्बर टेन भएन द ट्र्याक के भन्छ यु मस्ट हेभ रिसेन्टली कल लास्ट द दिस नम्बर होइन लाइन नम्बर सिक्समा मोडलमा जुन छ यो नम्बर जुन यो सी छ ओन्ली कन्केनेट एसटिआर तपाईँ के गर्न सक्नुहुन्छ भनेपछि ओन्ली एसटिआरलाई क्यालकुलेट गर्न सक्नुहुन्छ फेरि यसले बनायो एउटा प्रब्लम गऱ्यो होइन हामीलाई त्यो किन भयो भनेपछि अब जुन यो नम्बर छ होइन यो सी यो त भइसक्यो इन्टिजर 1-2 भइसक्यो अब 1-2 एबिसिडीमा कसरी जोड्ने होला यो त जुन यो टोटल नम्बर छ यो त एबिसिडी हो अब यो एड गर्नु भनेको जोड्नु हो अब 1-2 एबिसिडीमा कसरी जोड्ने त्यो त जोड्नै सक्दैन किन जोड्न सक्दैन भनेपछि तपाईँ कुकुर र गधालाई जोड्न सकिन्छ त्यो हुँदै हुँदैन तपाईँको जब हाम्रो गाउँतिर जनगणना हुन्छ नि त्यतिखेर बिल्ली त्यो बिलाडो र हाम्रो घरको भएको गाईलाई र मान्छेलाई एउटामा त जोइन गर्दैन त्यो अलग अलग लेख्छ होइन सेम त्यस्तै यो एउटामा जोइन गर्नै सक्दैन किनभने यो त 1-2 नम्बर हो यो त 1-2 हो त्यही भएर यसलाई जोइन गर्न मिल्दैन किनभने यो 1-2 यो कति भयो 20 छ अहिले त्यही भएर यो 1-2 हो त्यस्तो कन्डिसनमा जसरी हामीले यहाँबाट निकालेर आइएनटी गरिदिएको हो सेम त्यस्तै यहाँबाट यहाँ पनि हामीले चेन्ज गरिदिने यसलाई कोड लगाउने यहाँबाट यताबाट कोड लगाउने बाँकी लगाउने यताबाट बुझ्नुभयो बुझ्नुभयो होइन दुइटैभित्र यो सी जुन छ नि त्यो दुइटाको भित्र राखिदिने अब यो जस्तो किसिमको यो छ त्यस्तै किसिमको यसले पनि बनाइदिने यो के हो यो स्ट्रिङ हो एबिसिडी हो अब यसले पनि एबिसिडी बनाउनु पऱ्यो भने कस्ट लगाउनु त्यो बाहिरभित्रबाट एसटिआर लेखिदिने एसटिआर भनेको के हो भने स्ट्रिङ भइसक्यो अब यो तपाईँलाई भला बुझ्छ है हेर्नु त अब सी के छ भने सी जुन थियो नि पहिला त्यो पहिला थियो इन्टिजर हेर्नु त माथि हेर्नु त सी इन्टिजर छ अहिले हाम्रो के भइसक्यो स्ट्रिङ भइसक्यो हेर्नु त यहाँ माउस ल्याउने बित्तिकै भनिदिन्छ यसले सबै यहाँ पढ्न सक्नुहुन्छ तपाईँहरू पढ्न मन लाग्यो भने जुनसुकै अवस्थामा तपाईँको अगाडि यदि इन्टिज स्ट्रिङ नम्बर छ 1-0 छ तपाईँ त्यसमा कुनै अङ्क जोड्न छ 1-2 जोड्नु छ भने त्यो अङ्कभन्दा पहिला तपाईँ के गर्नु भने पहिला त्यहाँ त्यो ब्राकेट लगाउनुहोस् अनि त्यसलाई बन्द गरिदिनुहोस् ब्राकेटभित्र अनि बन्द गरिसकेपछि सुरुमा के लेखिदिने हो एसटिआर लेखिदिने हो एसटिआर भनेको स्ट्रिङ लेखिदिने हो अब सर्च गर्नुहोस् अब फेरि त्यसलाई रन गर्छौँ है लेखेर
भयो पाइथन यु इनपुट तपाईँहरूले सबै कुरा आइसक्यो होला सायद होइन म सिकाउनै पर्दैन अब हेर्नु त यो टोटल नम्बर इज 20 अब 20 सेम आइसक्यो तर यदि यो यो हटाइदियो भने फेरि आउँदैन किनभने यो कुकुर र बिलाहरू एउटामा जोड्ने जस्तो हुन्छ त्यही भएर यो स्ट्रिङ हो त्यही भएर यसलाई पनि स्ट्रिङमा चेन्ज गरिदिने तर यदि बुझ्नु भएन भने कुनै बेला यहाँ माथि ल्याउनुहोस् अनि माथि हेर्नुहोस् त टोटल स्ट्रिङ छ होइन अनि हेर्नु त यो पनि स्ट्रिङ छ इज हेर्नु त यो पनि स्ट्रिङ छ त्यही भएर यसलाई पनि के गरिदिने अब यो पनि इन्टिजर छ होइन अहिले के छ स्ट्रिङ बच्नु भयो सेम यही तरिका हो हामीले युजरबाट इनपुट लिएर उसलाई नै हामीले हिसाब गरेर देखाइदिने यसरी कि हामीले एउटा यस्तो खालको क्यालकुलेटर बनाउने कि युजरले 10 र प्लस 5 गऱ्यो भने प्लस भइदियोस् अनि त्यो गरिदियोस् त्यस्तो हुन्छ नेक्स्ट भिडियोमा तपाईँहरू एउटा सिम्पल च्यालेन्ज छ के च्यालेन्ज दिने हो च्यालेन्ज होइन यो प्रोग्राम तपाईँ होमवर्क जस्तो भनौँ है होमवर्क युजरबाट इनपुट लिनुहोस् र युजरले इनपुट गर्छ तिनवटा नम्बर त्यो तिनवटा नम्बरलाई जसरी एबिसी गर्छ है अब एबिसी तिनवटा युजरले इनपुट गर्छ र डीमा चाहिँ के गर्ने भने ए र बी र सीलाई जोड्ने अनि फेरि के गर्ने अर्को डी फेरि डी बनाउने जोड्ने होइन एलाई बीलाई जोड्ने गरिदिने अनि यसो गरिदिने ए प्लस बी गरिदिने अनि सीले के गरिदिने मल्टिप्लाई गरिदिने सीले मल्टिप्लाई गरिदिने अनि हेर्ने आँच कति आउँछ यस्तो गरेर नि हुन्छ यस्तो गरौँ बरु डीमा जोड्ने अनि त्यो डीमा यस्तो गएर हिसाब गर्ने अनि हेर्ने आन्सर कति आउँछ त्यो प्रिन्ट गर्ने यो तपाईँहरूले होमवर्क म गर्दैन तपाईँ आफै गर्नु होला यो डिफिकल्ट छैन त्यही भएर म गर्न पनि गर्दैन नेक्स्ट नेक्स्टमा जब हामी होमवर्क दिन्छौँ होइन त्यतिखेर के गर्छौँ भने त्यो म प्रोग्राम पनि गर्छु र आजलाई यति मात्रै थियो नेक्स्ट भिडियोमा हामी भेटौँला त्यही टिम गुड